الاهلي والفريق وادي كارلي كولر. سمان بنسلاي विराटनगरमा जनता समाजवादी पार्टी जसपाका नेता राजकुमार यादवमाथि नगर प्रहरीले दुर्व्यवहार गरेको भन्दै उक्त पार्टीका नेता कार्यकर्ताले विराटनगरमा प्रदर्शन गरेका छन्। उनीहरूले विराटनगर बजारमा शुक्रबार र्याली निकाल्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाको राजीनामा समेत माग गरेका छन्। नेता यादवमाथि अपमानजनक ढङ्गले दुर्व्यवहार गर्ने नगर प्रहरीलाई तत्काल बर्खास्त गर्नुपर्ने समेत माग गरेका छन्। बुधबार कोशी अस्पताल अगाडि पार्किङको विषयमा विवाद नगर प्रहरीले दुर्व्यवहार गरेका थिए। नगर प्रहरीले सिटी सफारीमा विनलक भएको विषयमा विवाद हुँदा ठेलामेला भएको थियो। विवाद बढ्दै गएपछि नगर प्रहरीले समातेर नेता यादवलाई वडा प्रहरी कार्यालयमा पुर्याउँदा विराटनगरका मेयर नागेश कोइरालाको रहबरमा विवाद मिलेको थियो। सो क्रममा नेता यादवका छोराले नगर प्रहरीलाई हातपात समेत गरेको भिडियो बाहिरिएको थियो। उक्त विवाद मिलिसकेको भए पनि विभिन्न सञ्चार माध्यममा समाचार आए पनि जसपा नेता कार्यकर्ता आक्रोशित बन्दै आन्दोलित भएका हुन्। उनीहरूले महानगर कार्यालय अगाडि प्रदर्शन गर्दा प्रहरीसँग घम्सा घम्सी समेत भएको थियो भने स्थिति केही बेर तनावग्रस्त भएको थियो। उक्त घटनाको विषयमा विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला यसो भन्छन्। हामीले विगतमा नै सहमति गरेको हो, त्यो सहमतिले काम गर्ने जस्तो छ, फेरि पनि वार्तालापमा हामी तयार छौँ। मैले वार्ताको लागि आह्वान पनि गरेँ, अहिले आफ्नो भएर अब आउँ, उहाँहरूको कुरा सुनौँ के हुन्छ। वडा प्रहरी कार्यालयमा लिखित सहमति भयो, यस्तो छ। हेर्नुहोस्, अब म कार्य सम्पादन गर्ने ठाउँमा छु, जनविवादी भएर आएको म होइन। 19 वडामा सबैजनाले मलाई बुझाएर मलाई त्यहाँनिर जिताएर पठाउनु भएको छ। म प्रतिनिधित्व जनताकै होइन, राजनीतिक दलबाटै प्रतिनिधित्व गर्दछु म। त्यस कारण हामीहरू कार्य सम्पादन गर्ने ठाउँमा भए पनि एउटा सामान्य विराटनगरवासी र हामीमा कुनै अन्तर छैन। जस्तो जति हैसियत मेरो यो विराटनगर महानगरवासीको महानगरपालिकाको बासिन्दा भएको नाताले त्यति हक छैन, सबैको लाग्छ विराटनगरमा बस्ने बसोबास गर्ने सबैजनाको। त्यस कारण कोही ठुलो कोही सानो छैन, मिलेर जे छ त्यसलाई सल्टाउँदा अब उहाँहरू आउनुहुन्छ, बसेर चाहिँ वार्ता हुनु पहिले उहाँहरूको के कुरा आउँछ त्यो हिसाब दिनु अगाडि। त्यस विषयमा चाहिँ मैले अब इन्सुरेन्स साहबसँग कुरा गर्छु, मैले पनि जानकारी पाएको छु, भर्खर आएँ म अफिस। अब पहिले इन्सुरेन्स साहबसँग कुरा गरेँ, त्यसको वार्ताको ग्रुप पनि आउनुहुन्छ, त्यहाँ चाहिँ घटना घट्दाखेरि चाहिँ उपस्थित मान्छेहरू पनि हुनुहुन्छ। त्यसमा अब के कुरा आउँछ त्यसपछि मात्र मैले जानकारी गर्न सक्छु। अब सहमति गर्ने हो भने अरू के उपाय छ होइन? जे कुरा पनि त अब हेर्नुहोस् त, तपाईँ माओवादीको त्यस्तो द्वन्द्वकाल भनेर भन्छ, हामीले 17 वर्ष चाहिँ द्वन्द्व भयो, द्वन्द्व भएपछि के भयो त हामीले कागजमा लिखितम भयो, टेबलमा बसेर सहमति भयो होइन? त्यत्रो ठुलो द्वन्द्व त तपाईँको चाहिँ के भन्छ, 17 वर्षको द्वन्द्व त चाहिँ के भन्छ टेबलमा बसेर सकिने सामान्य कुरा हो। साथीहरू अब साथीहरू सबैजना आफ्नै हुनुहुन्छ, बाहिरको मान्छे पनि यहाँ काम गर्ने पनि मेरै कर्मचारी, मेरै परिवारको सदस्य, बाहिरबाट आउने पनि मेरै साथीहरू, मेरै चाहिँ के भन्छ सहकर्मी साथीहरू, बसेर चाहिँ कसरी सघाउन सकिन्छ त्यही विषयमा चाहिँ हामी अगाडि बढ्छौँ।